नमस्ते सम्पूर्णमा नेटवर्किङ नेपालको पोडकास्ट सिरिजको अर्को नयाँ एपिसोड लिएर हामी फेरि पनि तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। नेटवर्किङ नेपालको पोडकास्ट सिरिज तपाईँ फेसबुकबाट हामीलाई facebook.com/networkingnepalबाट सुन्न सक्नुहुनेछ भने त्यसै गरी युट्युबबाट youtube.com/networkingnepalबाट त्यसै गरी हामीलाई साउन्ड क्लाउडबाट पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। आज हामी पोडकास्ट सिरिजको अर्को नयाँ एपिसोड पाँचौँ एपिसोड लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ र आज हामीसँग नेटवर्किङ नेपालबाट हुँदै आएका विभिन्न प्रकारका देशका कुना कुनामा पुगेका धेरै बुटक्याम्प तथा इभेन्टहरूमा हामीलाई मेन्टर तथा इन्स्ट्रक्टर भएर साथ दिनुहुने 10 वर्षभन्दा बढी पनि इन्टरनेसनल लेभलमा नेटवर्किङ सर्भर र सेक्युरिटी सेक्टरमा अनुभव तथा कर्पोरेट सेक्टरमा धेरै ट्रेनिङहरू गराइसक्नुभएका र नेटवर्किङको टप सर्टिफिकेसन CCI राउटिङ स्विचिङ रेड ह्याटको RSCE CCNP सेक्युरिटी CCNP राउटिङ स्विचिङ CES तथा दर्जनौँ सर्टिफिकेसनहरू गरिसक्नुभएको आदरणीय गुरु जीवन भट्टराई सर हामी माझ हुनुहुन्छ। उहाँलाई आजको पोडकास्ट सिरिजमा हामीले निम्ताएको छौँ। सर, तपाईँलाई धेरै धेरै स्वागत छ। धन्यवाद नेटवर्किङ नेपाल र अमृत सरलाई यो मेरो अनुभवलाई सेयर गर्नको लागि एउटा मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशभरि बसिरहनुभएका नेटवर्किङ नेपालका स्टुडेन्ट्सहरू र हामीलाई साथ दिनुहुने सबै आइटी प्रेमी भाइ बहिनीहरूलाई। सर, तपाईँ विगत 6 महिनादेखि नेपालमा रहिआउनु भएको छ र देशका धेरै कुना कुनामा पुगेर धेरै ट्रेनिङ तथा बुटक्याम्पहरू धेरै विद्यार्थीहरूसँग भेट्ने र पढाउने एउटा गाइड गर्ने मौका पाउनु भएको छ। यो अनुभव कस्तो रह्यो? विद्यार्थीहरूसँग भेटिरहँदा कस्ता कस्ता प्रकारका विद्यार्थीहरू भेट्नुभयो र उहाँको विद्यार्थीहरूको समस्या कस्तो पाउनुभयो? यो 6-7 महिनाको दौरानमा मलाई धेरै खुसी लागेको छ। आफूसँग भएका एक्सपिरियन्सहरू, आफूले हाई लेभलमा पढेका कुराहरू, रियल टाइम इन्डस्ट्रीमा मैले जुन अनुभव गरेको थिएँ इन्टरनेसनल लेभलमा, त्यो सबै कुराहरूलाई आफ्नो नेपाली भाषामा सबैले बुझिने शैलीमा प्र्याक्टिकल्ली आफूले सेयर गर्न पाएकोमा धेरै नै खुसी लागेछ। एकदम म खुसीले गदगद छु भन्नुपर्छ मेरो आफ्नो बुझाइमा भन्दाखेरि। र यो पूर्वदेखि लिएर अब काठमाडौँ भयो, अरू अरू कुना कुनामा सबै ठाउँमा गएर एउटा इन्टरनेसनल लेभलको एउटा बुटक्याम्पको अप्रोचमा आफूले गाइड गर्न पाउँदाखेरि स्टुडेन्टले 8-10 दिनको 15 दिनको बुटक्याम्पमा पनि धेरै ठुलो एचिभमेन्ट पाएको, उहाँहरूको एउटा प्र्याक्टिकल अनुभवलाई एउटा फिडब्याकलाई आफ्नो अगाडि सबैको अगाडि सुन्न पाउँदाखेरि एकदमै राम्रो लागेको छ। र विद्यार्थीको अहिलेको डिमान्ड के छ आधुनिक संसारमा, अहिले न्यू जेनेरेसन स्टुडेन्ट्सहरूको रियल रिक्वायरमेन्टहरू के छ, एकाडेमिक एजुकेसनले पुरा गर्न नसकेको कुराहरू, त्यो कमजोरीहरूलाई आफूले पुरा गर्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र अहिलेको जुन जेनेरेसनको जुन डिमान्ड छ, फ्युचरको उहाँहरूको जुन एउटा एक्सपेक्टेसन छ, त्यसलाई पुरा गर्ने कुरामा मैले आफूले धेरै मेहनत गरेको छु र जुन लेभलमा मेहनत गरेँ त्यो लेभलमा मैले आउटपुट पनि पाएको छु। यो देख्दाखेरि चाहिँ एकदमै राम्रो लागेछ, म आफै मोटिभेट फिल गरेको छु र अरूको भविष्य बनाउन पाउँदाखेरि साँच्चै नै म आफूलाई भाग्यमानी सम्झेको छु। यो सबै क्रेडिटहरू नेटवर्किङ नेपाल टिमलाई र नेप्लिज आइटी स्टडी कम्युनिटीलाई म दिन चाहन्छु। र सर, यो ट्रेनिङ सम्बन्धी बुटक्याम्प सम्बन्धी देशको धेरै कुना कुनामा जाने क्रममा तपाईँले कस्तो कस्तो खालका विद्यार्थीहरूसँग भेट्न पाउनुभयो र खासमा विद्यार्थीहरूले कस्तो खालको समस्यामा परेको रहेछन्, उनीहरूले कस्तो खालको गाइडलाइन्स नपाएको कारण रहेछ, के कारणले गर्दा बाहिरी आइटी सेक्टरमा रहेको क्षेत्रहरूसँग नेपालीहरू कम्पिट गर्न नसके हो, या तपाईँले त्यो बारेमा चाहिँ थाहा पाउनुभयो? मेन कुरा त एजुकेसन सिस्टमकै अलिकति प्रब्लम देखियो। सिलेबस धेरै राम्रो तर त्यसलाई प्र्याक्टिकल्ली एजुकेसन गर्न नसक्दा, एकाडेमिसियनहरू एक्सपर्ट नभएको कारणले कति ठाउँमा र कति ठाउँमा चाहिँ सिलेबसलाई प्र्याक्टिकल्ली इम्प्लिमेन्टेसन गर्न नसकेको केसहरू पनि छ र कति ठाउँमा चाहिँ एउटा एक्सपर्ट मान्छेहरूको गाइडलाइन्स नपाएको र धेरै कन्फ्युजनमा परेका स्टुडेन्टहरूको मर्म सुन्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ। र स्टुडेन्टको अहिलेको डिमान्ड भनेको कोही एक्सपर्ट मान्छेले, इन्डस्ट्रीमा काम गरेको मान्छेले, रियल टाइम एक्सपिरियन्स गरेको मान्छेले चाहिँ गाइडलाइन्स गरिदियोस्। इभेन्ट बुटक्याम्पहरूको कुरामा पनि अब थ्योरिटिकल अलिकति रमाइलो इन्जोय गर्ने, फोटोसुटहरू गर्ने मात्रै, अलिअलि भिडियो बनाउने यस्ता अलिकति रमाइलो साइटमा भन्दा पनि अलिकति प्र्याक्टिकल्ली गाइडलाइन्स भएर कसैले सिकाइदिए, एकदम राइट गाइडलाइन्स दिए, इन्टरनेसनल लेभलको एउटा टिचिङको जुन एउटा शैली छ त्यो शैलीमा नेपालमा पनि ट्रेनिङ गराइदिए हामी पनि धेरै नै अगाडि बढ्छौँ भन्ने खालको नै सुझाव मैले सबैबाट पाएको छु। र यसमा चाहिँ मैले यो दौरानमा 7-8 महिनाको दौरानमा धेरै ठाउँ
गएँ, धेरै स्टुडेन्टहरूसँग आफूले क्वेसन एन्सर सिरिज गरेँ, डाउट सेसनहरू गरेँ, लगभग 1500 बढी क्वेसन्सहरू मैले कलेक्सन गरेँ। त्यो सबै क्वेसन्सको कन्क्लुजन चाहिँ यही छ, हामीलाई बोल्ने भन्दा पनि गर्ने खालको एउटा राइट गाइडेन्स गर्ने खालको मेन्टरसिपको खाँचो छ, र जुन एकाडेमिक एजुकेसन र एउटा इन्डस्ट्रियल एउटा कम्पनीमा काम गर्दाखेरि जुन एउटा ग्यापिङ हुन्छ, त्यो ग्यापिङलाई फुलफिल गराइदिए हामीलाई चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने खालकै सबैले रिक्वेस्टहरू राख्नु भएको छ। ओभरअल गुनासो चाहिँ मैले बुझेअनुसार चाहिँ यही नै हो। तपाईँ आफै पनि 10 वर्ष नेटवर्किङ सर्भर र यो सेक्युरिटीको क्षेत्रमा र विभिन्न कर्पोरेट सेक्टरमा पनि तपाईँले ट्रेनिङ गराउँदै आइराख्नु भएको छ, र साथसाथमा तपाईँ आफैले पनि दर्जनौँभन्दा बढी सर्टिफिकेसनहरू गर्नुभएको छ, र यो क्षेत्रमा तपाईँ रहिरहँदा नेपाली विद्यार्थीहरू आइटी पढ्न आइरहेका विद्यार्थीहरू र कति पढिरहेका विद्यार्थीहरू तपाईँले भन्नुभयो यो शैक्षिक क्षेत्रमा भएको अन्यलता र त्यहाँ पढाइने शैलीको कारणले गर्दा कता न कता भइरहेको अवस्था देखे भन्नुभयो, कुन क्षेत्रतिर चाहिँ अझ बढी लाग्दा भविष्यको कुराहरूलाई हेरिरहँदा उनीहरूको आफ्नो फ्युचरको बारेमा करियरको बारेमा हेरिरहँदा चाहिँ तपाईँ आफ्नो क्षेत्रलाई मूल्याङ्कन गर्दै चाहिँ के कुराहरू के टेक्नोलोजीहरूलाई चाहिँ अब हामीले अप्नाउनुपर्छ जस्तो लाग्छ, के पढ्नुपर्छ जस्तो लाग्छ भोलि या पर्सि आफ्नो फ्युचरको बारे सोच्नको लागि चाहिँ? हजुर, अब यो त धेरै नै गहनको विषय मलाई सोध्नुभयो। अब म्याक्सिमम् त प्रोग्रामिङमै लागेको देख्छु म नेपालमा, र प्रोग्रामिङमा पनि अलिकति सेक्युरिटीतिर लाग्नुपर्ने म आवश्यकता देख्छु, किनभने एकदमै सेक्युरिटी कमजोर भएको देखिन्छ विश्वभरि नै। प्रोग्रामिङ सेक्टरमा पनि हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा सेक्युरिटीको पार्टहरूलाई धेरै फोकस गरियो भने आफ्नो जब चाहिँ एकदमै सेफ साइड हुने, जहाँ पनि जब पाउन सकिने र राम्रो स्यालेरी स्केल पनि म्यानेज गर्न सकिने कुरा बुझिन्छ। र अब मेरो आफ्नो क्षेत्रमा भन्दाखेरि लिनक्स नेटवर्किङ र साइबर सेक्युरिटीको कुरा गर्दा चाहिँ धेरै नै राम्रो म स्कोप देख्छु। टेलिकम सेक्टर पनि एकदमै फस्टाएको छ, बिना टेलिकम बिना कम्युनिकेसनको त केही पनि पसिबलै छैन, र अति नै आधुनिक भइसकेको छ। हरेक युजरलाई एकदम हाई स्पिड इन्टरनेटदेखि लिएर हरेक सर्भरको फेसिलिटीहरू सर्भिसहरू तपाईँको हरेक कुराहरू एकदमै डेडिकेटेड चाहिएको खण्डमा अब यो क्षेत्र चाहिँ अति नै राम्रो छ, र यसमा चाहिँ राम्रो मेन्टरसिप भयो, राम्रो गाइडलाइन्स भयो भने विद्यार्थीले कम्तीमा 1-3 वर्षभित्रमा धेरै ठुलो फड्को मार्न सक्छ। यो धेरै राम्रो उदाहरणहरू हामीले स्टुडेन्टमा नेपालमै पनि पाइसकेको छौँ। यो बुटक्याम्पहरूको इफेक्ट चाहिँ धेरै नै राम्रो देखिएको छ। अब यो फिल्ड नेटवर्किङ लिनक्स साइबर सेक्युरिटी भनेको धेरै नै राम्रो फिल्ड छ, स्पेसली अब धेरै स्टुडेन्टहरू अहिले साइबर सेक्युरिटीमा एकदमै राम्रो क्रेज देखाउनु भएको छ। त्यो डाइरेक्टली पढ्न सुरु गर्नुहुन्छ, यसको लागि फाउन्डेसन धेरै राम्रो हुनुपर्छ, त्यसको लागि नेटवर्किङको नलेज राम्रो हुनुपर्छ, अनि स्पेसली अपरेटिङ सिस्टम त्यसमा चाहिँ लिनक्स चाहिँ एकदम जान्नै पर्छ। लिनक्समा सबै कुराहरू फ्री पनि पाइन्छ होइन, एउटा ह्याकरको लागि, एउटा प्रोग्रामरको लागि, एउटा नेटवर्क इन्जिनियरको लागि चाहिँ लिनक्स अति नै इम्पोर्टेन्ट छ। लिनक्स चाहिँ जान्नै पर्छ, एकदमै यो चाहिँ निडफुल छ। र यो लिनक्स जानिसके पछाडि अनि अगाडि विन्डोजका कुराहरू, विन्डोज सर्भरको, विन्डोज अपरेटिङ सिस्टमको कुराहरू जानेर अनि प्रोग्रामिङमा पनि अलिकति राम्रो कन्फिडेन्स बनाउनु भयो भने पछि फ्युचरमा साइबर सेक्युरिटीको जर्नी चाहिँ अति नै राम्रो हुन्छ, र हाम्रो देशको निड पनि त्यही नै हो। हाम्रो गभर्मेन्टको, देशको, हाम्रो सबै आइटी इन्फ्रास्ट्रक्चरको निडहरू पनि वास्तवमा अहिले यही नै छ, र हाम्रो नेपालको चाहिँ जुन एउटा आइटीका स्टुडेन्टहरू, आइटीका प्रोफेसनलहरूको जुन क्वालिफिकेसन, एउटा प्र्याक्टिकल स्किल्स हुन्छ, त्यो चाहिँ इन्टरनेसनल लेभलसम्म हामीले राइज गर्नै पर्छ। यही टिमवर्ककै लागि हामी धेरै नै राम्रो मेहनत गरिरहेछौँ, धेरैको साथहरू हामीलाई मिलिरहेको छ, धेरै खुसी लाग्छ। उहाँ नेटवर्किङ सर्भर र सेक्युरिटी सम्बन्धी स्पेसलिस्ट पनि हुनुहुन्छ, र नेटवर्किङ सम्बन्धी हामीले पोडकास्ट सिरिजको एपिसोड 3 उहाँकै सोलो एपिसोड रहेको छ, त्यहाँ बारेमा नेटवर्किङ क्षेत्रमा आउन सक्ने चाहने विद्यार्थीहरूको लागि सम्पूर्ण गाइडलाइन्सहरू उहाँले प्रदान गर्नुभएको थियो त्यो पोडकास्टमा। र आज भने हामी चाहिँ लिनक्सको बारेमा चाहिँ बढी कुरा गर्नेछौँ, लिनक्स र सर्भर सम्बन्धी कुराहरूलाई बढी जोड दिने प्रयास गर्नेछौँ। र सर, जति पनि विद्यार्थीहरू हाम्रो यो पोडकास्ट सिरिज सुनेर बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ लिनक्स भन्ने कुरा शब्द नयाँ पनि हुनसक्छ, यसलाई चाहिँ ती नयाँ विद्यार्थीहरूलाई समग्रमा समेट्दै लिनक्स के हो भनेर बुझाउनुहुन्छ? अब लिनक्स भन्ने बित्तिकै हामीले कर्नल भनेर बुझिन्छ। कर्नल भनेको चाहिँ अपरेटिङ सिस्टमको एउटा कोर कम्पोनेन्ट भनेर हामी बुझ्छौँ। जस्तै हाम्रो मुटु भन्छौँ नि, त्यस्तै कर्नल भनेको चाहिँ तपाईँको एउटा अपरेटिङ सिस्टमको चाहिँ मुटु जस्तो एउटा इन्टर्नल कम्पोनेन्ट भनेर हामी बुझ्छौँ। र यो कर्नलमा धेरै एप्लिकेसनहरू, सफ्टवेयरहरू, टुलहरू, धेरै प्रोग्रामहरू मिलेर एउटा ओभरअल जो एउटा आउटपुट हुन्छ, ओभरअल एउटा कम्बिनेसन हुन्छ, त्यो कम्बिनेसनलाई चाहिँ हामी लिनक्स अपरेटिङ सिस्टम भनेर
बुझ्ने गर्छौँ। अब लिनक्सको कुरा गरिरहँदा लिनक्स अरू अपरेटिङ सिस्टमहरूभन्दा निकै पपुलर भएको पनि पाउन सकिन्छ र यसको इम्पोर्टेन्सको कुराहरू पनि गरिरहँदा र यो अपरेटिङ सिस्टम चाहिँ विद्यार्थीहरूले आफ्नो ल्यापटपमा आफ्नो डिभाइसहरूमा चाहिँ किन अँगाल्नुपर्छ, किन हाल्नुपर्छ, किन चलाउनुपर्छ, किन सिक्नुपर्छ भन्ने बारेमा कुरा गर्दा चाहिँ यसबारेमा केही कुराहरू राखिदिनुहोस्। लिनक्स भन्ने बित्तिकै यो चाहिँ ओपन सोर्सको एउटा प्लेटफर्म हो, ओपन सोर्सको अपरेटिङ सिस्टम हो। यसमा चाहिँ अलमोस्ट सबै लिनक्स अपरेटिङ सिस्टमहरू फ्री नै हामीले डाउनलोड गर्न, त्यसलाई चाहिँ सेयर गर्नलाई होइन, त्यसलाई चाहिँ कस्टमाइज गर्न सकिन्छ फ्री अफ कस्ट, हामीले कुनै पनि पेमेन्ट गर्नु पर्दैन। र एउटा स्मल लेभलको कम्पनीदेखि लिएर एउटा कर्पोरेट लेभलको एउटा इन्टरनेसनल लेभलको कम्पनीहरूलाई चाहिँ लिनक्सको अपरेटिङ सिस्टमले धुरो एकदमै ठुलो हेल्प पुऱ्याएको हुन्छ। फ्रीमा अपरेटिङ सिस्टम पाएपछि, फ्रीमा टुलहरू पाएपछि कम्पनीको करोडौँ लाखौँ एउटा कस्टिङ हुन्छ, त्यो चाहिँ एकदमै राम्ररी म्यानेज भएको हुन्छ, फ्रीमै गर्न सकिन्छ सबै कुरा पनि होइन। र अब स्पेसल्ली लिनक्स चाहिँ एकदम स्टेबल अनि कम्पाटिबल छ, हरेक डिभाइसहरूमा पनि युज गर्न सकिन्छ। पुरानो पुरानो डिभाइसहरूमा, पुरानो ल्यापटपमा, पुरानो कम्प्युटरहरूमा पनि लिनक्स सपोर्ट गरेको पाइन्छ, एकदम कम ऱ्याममा पनि काम गरेको पाइन्छ होइन। र लिनक्सलाई चाहिँ अब लिनक्स एउटा ट्रान्सपरेन्ट पनि छ, त्यसको अपरेटिङ सिस्टममा के चलिरहेछ, कुन अवस्थामा कस्ता फाइलहरू युज भइरहेछन्, त्यो फाइललाई कसरी मोडिफाई गर्ने, जुन विन्डोमा हामीलाई पोसिबल हुँदैन, विन्डो बााउन्डेड सोर्स पनि भन्छौँ, विन्डोमा माइक्रोसफ्टले मात्रै गर्न सक्छ त्यो कामहरू, तर लिनक्समा हरेक युजरले त्यस्ता कस्टमाइजेसनहरू, फाइललाई मोडिफाई गर्ने, सर्भिसलाई मोडिफाई गर्ने, इभन अपरेटिङ सिस्टमका हरेक फिचरहरूलाई मोडिफाई गर्ने, के चल्दैछ भनेर भित्र हेर्ने सबै कुराहरू गर्न सक्छ। र स्पेसल्ली यो चाहिँ लिनक्स चाहिँ एकदमै बेनिफिट छ प्रोग्रामरको लागि, ह्याकरको लागि, नेटवर्कर्सहरूको लागि होइन। अब हामीलाई सबैभन्दा खुसी लाग्ने कुरा चाहिँ कस्टमाइजेसन, अपरेटिङ सिस्टमलाई आफूले चाहे बमोजिम चाहिँ कस्टमाइज गर्न सकिन्छ। जस्तै एउटा ब्याङ्किङ अर्गनाइजेसनमा एउटा लिनक्सको अपरेटिङ सिस्टम डाउनलोड गरेर सिधै इन्स्टल गर्नुभन्दा त्यसलाई डाउनलोड गरेर त्यसको ओपन सोर्स भएको एउटा बेनिफिट के छ भने हामीले त्यसको सोर्स कोड एक्सेस गर्न पाइन्छ र त्यसलाई सोर्स कोड एक्सेस गरेर हामीले चाहिँ त्यो लिनक्सको अपरेटिङ सिस्टमलाई कस्टमाइज गरेर एउटा हायर लेभलको सेक्युरिटी बनाएर ब्याङ्किङ सेक्टरमा, हरेक सेक्टरमा, एजुकेसन सेक्टरमा हामीले चाहिँ त्यसलाई कस्टमाइज गरेर युज गर्न सकिन्छ। कस्टमाइज गरेपछि हामीले कसैलाई पे पनि गर्नु पर्दैन, ओपन सोर्स भएको यही नै बेनिफिट छ। र स्पेसल्ली प्राइभेसीको कुरामा चाहिँ अति नै राम्रो छ लिनक्स। अरू अरू अपरेटिङ सिस्टम जस्तै हामीले नाम सबै लिन मिल्दैन, एउटा रेस्पेक्ट पनि गर्नुपर्छ अरू अपरेटिङ सिस्टमहरूलाई पनि। र स्पेसल्ली यो प्राइभेसीको कुरामा चाहिँ प्राइभेसीहरू, अब युजरको इन्ट्रेस्टहरू क्याप्चर गर्ने, कसलाई के मनपर्छ त्यस्तो कुराहरू ट्र्याकिङ गर्ने कुराहरू लिनक्समा हुँदैनन्, एकदमै एउटा प्राइभेसीलाई पनि लिनक्सले धेरै रेस्पेक्ट पनि गर्छ। र अब लिनक्सको कुरा गर्दाखेरि हामीले अगाडिको पोडकास्ट एपिसोड 1 पनि धेरै यसको बारेमा डिटेली कुराहरू गरेका थियौँ, धेरै राम्रो राम्रो कुराहरू, त्यहाँ स्टुडेन्टका क्वेसनहरू जुन मलाई बुट क्याम्पमा सोध्नु भएको थियो स्टुडेन्टहरूले, सयौँ क्वेसनहरूका एन्सरहरू हामीले अगाडिको पोडकास्टमा पनि दिइसकेको छौँ, त्यसमा पनि तपाईँले सुन्न सक्नुहुन्छ। मैले लिनक्सको करियरहरू के छ, कस्तो स्कोप छ, सबै कुराहरू डिटेलमा भनिसकेको थिएँ त्यसमा पनि। एउटा क्वेसन पनि लिखौँ, हामीले यो पोडकास्ट स्टार्ट गर्नुभन्दा अगाडि केही क्वेसनहरू पनि विद्यार्थीहरूबाट कलेक्ट गरेका थियौँ र त्यो क्वेसनहरूमध्ये एउटा प्रश्न रहेको छ, उहाँले सोध्नु भएको छ हामीले लिनक्स चाहिँ किन सिक्ने त, लिनक्स सिक्यो भने के फाइदा हुन्छ र मार्केटमा यसको कस्तो स्कोप छ र हामी कताबाट चाहिँ स्टार्ट गर्नुपर्छ भनेर पनि उहाँले प्रश्न समग्रमा सोध्नुभएको छ। सायद यो प्रश्नले चाहिँ धेरै विद्यार्थीहरूको प्रश्नलाई समेट्ने छ पक्कै पनि, र यसबारेमा चाहिँ केही जानकारी गराइदिनुहोस्। लिनक्स किन सिक्ने भन्ने कुरामा चाहिँ मेन कुरा, स्टुडेन्टलाई सबैभन्दा मेन कुरा चाहिँ केमा धेरै खुल्दुली हुन्छ भने, उहाँहरूको इन्ट्रेस्ट भनेको कतिको अन हुन्छ, कति समय लाग्छ पढ्नको लागि, कहाँबाट सुरु गर्नुपर्छ, र स्पेसली नेपालमा कस्तो स्कोप छ र विदेशमा यसको स्कोप कस्तो छ, त्यही नै मलाई धेरैले सोध्नुहुन्छ क्वेसनहरू पनि। लिनक्स एकदम स्टेबल प्लेटफर्म छ, आज सिक्यो 2-4 पनि त्यही कुराहरू चलिरहेको हुन्छ, र अलमोस्ट सबै ब्याङ्किङ सेक्टरमा, ठुल्ठुला आइटी कम्पनीहरूमा र सानोभन्दा सानो आइटी कम्पनीहरूमा र अरू अरू डिजिटल मार्केटिङकोदेखि लिएर एजुकेसन सेक्टरदेखि लिएर हरेक कम्पनीहरूमा चाहिँ लिनक्स युटिलाइज भइरहेको छ अहिले पनि, किनभने यो ओपन सोर्स छ, फ्रिली हामीले युज गर्न पाइन्छ, कस्टमाइज गर्न पाइन्छ, धेरै यसको फाइदाको कुरा गरेर हामीले साध्दै छैन, अति नै धेरै फाइदा छ। र अब ठुल्ठुला डाटा सेन्टरदेखि लिएर मल्टिनेसनल कम्पनी विदेशतिर पनि हरेक ठाउँमा जहाँ चाहिँ धेरै सेक्युरिटी अनि जहाँ धेरै फ्रिडम चाहिन्छ त्यो सेक्टरमा चाहिँ लिनक्स अपरेटिङ सिस्टम एकदमै
धेरै युज भएको पाइन्छ र अलिकति कमान्ड लाइनमा भएकोले गर्दाखेरि यसलाई सिकाउनको लागि पनि अलिकति एक्सपर्टहरू अलि प्र्याक्टिकल्ली एक्सपिरियन्स भएका मान्छेहरूले मात्रै यसलाई राम्ररी गाइडलाइन्स गर्न सक्नुहुन्छ जसले इन्डस्ट्रीमा कम्पनीमा राम्ररी भिजेर काम गरिसक्नु भएको छ उहाँले मात्रै राम्ररी गाइड गर्न सक्नुहुन्छ यो राम्रो गाइड गरेको खण्डमा यसको चाहिँ स्कोप अति नै राम्रो छ र लिनक्स प्रोग्रामरको लागि पनि सिक्नुभयो भने अति फाइदाकारी छ धेरै राम्रो स्यालेरी पाउन सक्नुहुन्छ नेटवर्किङ फिल्डमा त बिना लिनक्सको त हामीले कल्पनै गर्न सकिँदैन हरेक प्लेटफर्ममा हरेक डिभाइसमा लिनक्स नै चलिरहेको हुन्छ कमान्ड पनि अलमोस्ट सेम नै हुन्छ धेरै कुराहरू ह्याकरको लागि त तपाईँको लिनक्स चलाइएन भने त हामीले करोडौँको टुलहरू किन्दा नै हाम्रो धेरै नै गाह्रो पर्न सक्छ हाम्रो स्टडीदेखि लिएर रिसर्चहरू हाम्रो स्टप हुन्छ त्यही भएर लिनक्समा हरेक कुरा फ्रीमै अभाइलेबल हुने गरेकोले र कस्टमाइज गर्ने त्यसलाई मोडिफाई गर्न पनि सकिने भएकोले गर्दाखेरि लिनक्स चाहिँ हरेक फिल्डका स्टुडेन्टहरूको लागि अति नै जरुरत छ सिक्नै नै पर्छ र अब स्यालेरीको कुरा गर्दा लिनक्सको स्यालेरी धेरै नै राम्रो छ नेपालमा पनि बाहिर पनि र लिनक्स जानेर नेटवर्किङको पनि नलेज हुनेको लागि दुईवटाको कम्बिनेसन अति राम्रो छ प्रोग्रामरको लागि पनि हरेक प्रोग्रामिङहरू लिनक्सको प्लेटफर्ममा लिनक्सको ओएसमा चलेको हुन्छ उहाँहरूले पनि धेरै राम्रो स्यालेरी अर्न गर्न सक्नुहुन्छ अनि तपाईँको लिनक्स जानेर ह्याकिङ फिल्डमा जानुभयो भने अति नै राम्रो छ र स्पेसल्ली लिनक्स कसरी सुरु गर्ने भन्ने कुरामा चाहिँ बेसिक नेटवर्किङको नलेज चाहिँ एकदम राम्रो चाहिन्छ यदि तपाईँ अलरेडी सिसिएनए गर्नुभएको छ तपाईँ सिसिएनएको जर्नीमा हुनुहुन्छ सेल्फ स्टडी गर्नुभएको छ भने धेरै नै राम्रो हुन्छ नेटवर्किङको कुरा जानेर अनि लिनक्स र लिनक्सको सर्भरहरूको बारेमा पढ्नुभयो भने वर्ल्डमा कुनै पनि कन्ट्रीमा गएर हाई लेभलको स्यालेरीहरू अर्न गर्न सक्नुहुन्छ नेपालमा पनि धेरै त्यस्ता उदाहरणहरू छन् बाहिर गएर धेरै राम्रो एचिभमेन्ट गरेको र हामीले पनि एकदम ब्याकग्राउन्डदेखि लिनक्सलाई चाहिँ राम्रो मेहनत गरेर सुरुदेखि नै पढेका थियौँ तर राम्रो गाइडलाइन्स थिएन आफैले इन्टरनेटमा पढ्यौँ धेरै दुःख भयो र एउटा राम्रो गाइडलाइन्स भयो भने लिनक्सले पनि धेरै छिटो 5-6 महिनामा नै एकदमै राम्रो एउटा आउटपुट दिन्छ इकोनोमिक एउटा स्टेबिलिटी दिन्छ स्टुडेन्टको लाइफलाई फिक्स गर्छ भन्ने कुरा चाहिँ धेरै स्टुडेन्टहरूबाट यो प्रुभ भइसकेको छ छिट्टै नै बुटक्याम्पहरू अर्गनाइज गर्दैछौँ नेटवर्किङ नेपालले देशभरिका स्टुडेन्टहरूसँग मिलेर बुटक्याम्पहरूको चाहिँ एउटा नयाँ शैलीमा 10 घन्टा दिनको 12 घन्टा दिनको 14 घन्टासम्म प्र्याक्टिकल बेसको बुटक्याम्पहरू अर्गनाइज गरिरहेको छ यो बुटक्याम्पमा स्टुडेन्टले पार्टिसिपेट भएर जुन एउटा फिडब्याक जुन एउटा हौसला दिनुभएको छ जुन एउटा आउटपुट दिनुभएको छ यो चाहिँ एकदमै सराहनीय छ र यसरी नै हामीले सहयोग गरेर स्टुडेन्टलाई लाइफमा धेरै अगाडि बढाउने कोसिस गरेको छौँ जुन चाहिँ एकदम पोजिटिभ रूपमा अगाडि देखिरहेको छ र नेटवर्किङ नेपालको कुरा गरिरहँदा भर्खरै मात्र नेटवर्किङ नेपालको कुरा पनि निकाल्नु भएको छ र नेटवर्किङ नेपालको कुरा गरिरहँदा कति विद्यार्थीहरूले नेटवर्किङ नेपालको बारेमा थाहा नभएको पनि हुनसक्छ र यो खासमा नेटवर्किङ नेपाल के हो र विगत तपाईँको यो बसाइमा तपाईँले आयोजना गरेको र धेरै विद्यार्थीहरूले गाइड गरिरहँदा कस्ता कस्ता कार्यक्रमहरू चाहिँ नेटवर्किङ नेपालको थ्रुबाट भयो र तपाईँले चाहिँ त्यो कार्यक्रमबाट चाहिँ कस्ता कस्ता विद्यार्थीहरूलाई भेट्ने मौका पनि पाउनुभयो र कति कुराहरू चाहिँ अनुभव गर्न पाउनुभयो अब नेटवर्किङ नेपाल भनेको अब स्पष्ट रूपमा भन्दाखेरि सबैलाई थाहा नै छ नेटवर्किङ नेपाल के हो के काम गरिरहेछ कत्रो कन्ट्रिब्युसन गरिरहेछ देशको लागि न्यू जेनेरेसनको लागि कति ठुलो गाइडलाइन्स गरेको छ भन्ने कुरा सबै फिडब्याकहरूले नै भन्छ हामीले भन्नु भन्दा पनि त्यही फिडब्याकहरू सुन्दाखेरि चाहिँ तपाईँलाई अझै क्लियर हुन्छ र मैले सर्टकटमा भन्नुपर्दाखेरि नेटवर्किङ नेपाल भनेको एउटा नेपालको लार्जेस्ट आइटी स्टुडेन्टको एउटा कम्युनिटी हो जसले चाहिँ न्यू जेनेरेसनको स्टुडेन्टहरूलाई र आइटीमा अगाडि बढ्न चाहने आइटीमा राम्रो करियर बनाउन चाहने वर्ल्ड वाइड एउटा स्ट्यान्डर्डमा पुगौँ भन्न चाहने स्टुडेन्टहरूको लागि एउटा एक्सपर्टहरूलाई कल गरेर बाहिरदेखि बोलाएर देशमा भएका एक्सपर्टहरू बाहिर बसेका एक्सपर्टहरू इन्टरनेसनल लेभलका जुन हाइली स्किल्ड नेपाली प्रोफेसनलहरूलाई ल्याएर एकदम नेपाली शैलीमा राम्ररी एउटा नेपाली ल्याङ्ग्वेजमा एउटा सिम्प्लिसिटी युज गरेर चाहिँ न्यू जेनेरेसनलाई गाइड गर्ने जुन एउटा लर्निङको एउटा प्रोपर सशक्त एउटा रिभोल्युसन छ त्यो रिभोल्युसन चाहिँ नेटवर्किङ नेपालले नेपालमा पहिलोचोटि यसरी अगाडि ड्राइभ गरेको हो जसमा धेरै गर्ल्स स्टुडेन्टहरू धेरै कुना कुनामा बसेका स्टुडेन्टहरूलाई अनि अब इकोनोमिकली पुअर लेभलमा स्ट्रगल गरिरहेका स्टुडेन्टहरूलाई स्टडी मेटेरियल सेयर गर्ने एउटा टिम लर्निङको कन्सेप्ट एउटा टिमवर्कको कन्सेप्ट चाहिँ नेपालमा नेटवर्किङ नेपालले अगाडि बढाएको हो र नेटवर्किङ नेपालमा हजारौँ स्टुडेन्टका ग्रुपहरू फेसबुकका ग्रुपहरू अरू कम्युनिटीका ग्रुपहरू पनि आबद्ध छन् यो चाहिँ एउटा कमन लर्निङ प्लेटफर्म हो यो चाहिँ स्टुडेन्टको हितको लागि
अगाडि बढिरहेको छ, फ्युचरमा धेरै राम्रा राम्रा कार्यक्रमहरू अगाडि बढाउने जमर्को गरिरहेको छ र देशभरि स्टुडेन्टको जुन लेभलको एउटा साथ सहयोग र इनर्जी छ त्यो चाहिँ अति नै राम्रो छ। त्यो चाहिँ एकदमै राम्रो एउटा मोटिभेसन मिलेको छ र न्यू जेनेरेसनका जुन स्टुडेन्टहरू छन् उहाँहरूलाई एउटा ठुलो प्लेटफर्म मिलेको छ। एउटा रियल ट्रेनिङ भनेको कस्तो हुन्छ, रियल गाइडलाइन्स भनेको कस्तो हुन्छ होइन, र जति पनि प्रोग्रामहरू छन् सबै नेटवर्किङ नेपालले अर्गनाइजहरू गरिरहेको छ। नेटवर्किङ नेपाल भनेको एउटा कलेक्सन अफ स्टुडेन्ट हो, आइटी स्टुडेन्ट। यसमा आइटी स्टुडेन्ट मात्रै नभएर नन आइटी स्टुडेन्ट जसले चाहिँ आइटीमा ड्रिम देख्नु भएको छ उहाँहरूको पनि एउटा सशक्त यसमा चाहिँ पार्टिसिपेसन देखिन्छ। धेरै खुसी लाग्छ यो कुरा देख्दाखेरि, एउटा इनर्जी लेभल देख्दा र नेपाललाई एउटा राम्रो बाटोमा ड्राइभ गरेको पाउँछौँ। हामीले एउटा फ्रड एजुकेसनल सिस्टमलाई राम्ररी ब्रेकडाउन गरेको बुझिएको छ, सबै कुरा एकदमै पोजिटिभ राम्रो लाग्छ। र यो बुटक्याम्पहरूको कुरा गरिरहँदा तपाईँले अघि पनि कुरा निकालिराख्नु भएको थियो कि आइटीभन्दा बाहिरको विद्यार्थीहरूले पनि पार्टिसिपेट गरिराख्नु भएको छ र लगत्तै 25+ आवर लिनक्स बुटक्याम्प, डेडिकेटेड बुटक्याम्प 3 दिने जुन केही समय अगाडि सम्पन्न भइसकेको थियो त्यसमा चाहिँ आइटीभन्दा पनि बाहिरका फिल्डका विद्यार्थीहरूले पनि पार्टिसिपेट गरेर उत्तिकै हौसला र धेरै कुराहरू सिकेर गएको अनुभव कुरा पनि सुनाउनु भएको थियो, त्यसबारेमा पनि थोरै जानकारी गराइदिनुहोस्। हामीले यो बुटक्याम्प प्रोभाइड गर्ने क्रममा मैले यो बुटक्याम्पको मास्टर ट्रेनरको एउटा रेस्पोन्सिबिलिटी निभाउँदै आएको छु। 6 महिना 7 महिना अगाडिदेखि जब म नेपाल आउँछु केही न केही स्टुडेन्टको हेल्पको लागि सधैँभरि कुदिरहेको हुन्छु र यो क्रममा प्लस टू पढेका स्टुडेन्टहरू पनि आउनुभयो र ब्याचलर मास्टर गरेका स्टुडेन्टहरूको लेभलमा एउटा पर्फर्मेन्स देखाएर त्यो स्किल गेन गरेको देख्दा अति नै खुसी लाग्छ र नन आइटीका स्टुडेन्टहरू स्पेसली धेरै पछाडिएर बसेका हाम्रा गर्ल्सहरू स्पेसली आइटी सेक्टरमा लाग्न चाहने दिदीबहिनीहरू पनि यति अगाडि बढेको देख्दाखेरि हामीलाई एकदमै ठुलो मोटिभेसन मिलेको छ। हामी एकदम आफूलाई प्राउड फिल गर्छौँ यो ठुलो काम गर्ने हामीलाई अवसर दिनुभएको छ सबै नेपाली भाइ बहिनीहरूले। र अरू कुरा गर्दै जाँदाखेरि आइटीमा लागेका भाइ बहिनीहरूले जुन आइटी एजुकेसनमा भएको जुन एउटा फ्रड सिस्टम छ, एउटा नेगेटिभ एजुकेसन सिस्टमहरू हामीले देखिरहेका छौँ एकाडेमिक कुरामा अनि इन्स्टिट्युसनहरूको अनि यो प्राइभेट ट्रेनिङहरूको कुरामा, त्यो अलिकति नेगेटिभ उहाँहरूको एक्सपिरियन्सहरूलाई उहाँहरूले खुलेर सेयर गरिदिनु भयो र यसरी अगाडि बढ्दा राम्रो हुन्छ भनेर हामीलाई पटक पटक सुझाव दिनुभयो। हामीले त्यो कुरा तुरुन्तै उहाँहरूको पीडालाई बुझेर हामीले एक्जिक्युट गर्दाखेरि हाम्रो धेरै राम्रो आउटपुट देखियो र त्यो सबै कुरा देख्दाखेरि एकदमै खुसी लाग्छ। आइटी स्टुडेन्टहरूले देशलाई अगाडि बढाउनको लागि धेरै कुरा सोचिरहनु भएको छ। नन आइटीको स्टुडेन्टहरू धेरै हुनुहुन्छ देशमा, अरू अरू फिल्डमा काम गरिरहनु भएको, उहाँहरूलाई चाहिँ आइटीको सेक्टरबाट धेरै ठुलो सहयोग पुर्याउँ भन्ने सबै आइटीको स्टुडेन्टहरूको चाहिँ एउटा ड्रिम मैले बुझ्न पाएँ। यसमा चाहिँ मलाई एकदमै खुसी लागेको छ। यो सबैभन्दा मेन मोटिभेसनको कुरा भनेको नन आइटीका स्टुडेन्ट, साइन्स पढ्ने स्टुडेन्ट, आर्ट्स कमर्स ल पढ्ने स्टुडेन्टहरू, अरू अरू फिल्डका स्टुडेन्टहरू पनि आइटीमा धेरै राम्रो गर्न सक्नु भएको छ। यो बुटक्याम्पको आउटपुट चाहिँ अति फाइदाकारी र एकदमै रियल टाइम आउटपुट हामीले देख्न पाएको छ। यसै गरी तपाईँहरूले चाहिँ नेटवर्किङ नेपालको थ्रुबाट रेड ह्याटको आरएससिएसएको कम्प्लिट सिलेबस कभर गर्ने भनेर बुटक्याम्पको आयोजना पनि गर्न लाउनु भएको छ र यो लिनक्स पढिरहेका विद्यार्थी या लिनक्स थाहा नभएका विद्यार्थीलाई चाहिँ आरएससिएसए के हो र तपाईँले भनिराख्नु भएको छ यो बुटक्याम्प लिनक्स सम्बन्धी बुटक्याम्प चाहिँ नेपालमै पहिलो पटक हुँदैछ, किन र के आधारमा पहिलो पटक हुँदैछ भनेर भनिराख्नु भएको छ, के हो यो बारेमा चाहिँ बुझाइ भनिदिनुहोस् न। मैले लिनक्सको बारेमा त एउटा बेसिक कुरा गरि नै हालेँ र यो पोडकास्ट 1-2 अगाडिको सुन्नुभयो भने धेरै नै क्लियर हुन्छ लिनक्स के हो भन्ने कुरा। डिपली त्यसको बारेमा डिस्क्रिप्सन दिइसकेको छु, स्यालेरीदेखि लिएर कुन कन्ट्रीमा कति के स्कोप छ, कसरी अगाडि बढ्ने भन्ने कुरा होइन। र स्पेसल्ली यो आरएचसिएसए भनेको चाहिँ जस्तै हाम्रो माइक्रोसफ्ट विन्डोज भन्छौँ, विन्डोज चाहिँ एउटा माइक्रोसफ्टले बनाएको अपरेटिङ सिस्टम हो, त्यसरी नै आरएचसी यो तपाईँको रेड ह्याट भनेको चाहिँ तपाईँको रेड ह्याट अपरेटिङ सिस्टम चाहिँ रेड ह्याट कर्पोरेसनले बनाएको हो है। यसको फुल नेम चाहिँ रेड ह्याट इन्टरप्राइज लिनक्स भनेर भन्छौँ हामी, आरएचएल भनेर रेड ह्याट अपरेटिङ सिस्टमको नाम टेक्निकली भन्नुपर्दाखेरि। र यो रेड ह्याटले चाहिँ धेरै सर्टिफिकेसनहरू मार्केटमा ल्याएको छ धेरै अगाडिदेखि नै,
र वर्ल्डको कुनै पनि सेक्टरमा लिनक्सको सेक्टरमा काम गर्न सक्ने खालको एउटा हाइली स्किल्ड प्रोफेसनल एउटा इन्जिनियर क्रिएट गर्नको लागि यसमा चाहिँ बिगिनिङ लेभलका दुईवटा सर्टिफिकेसनहरू छन् जसलाई आरएचसिएसए भन्छौँ, रेड ह्याट सर्टिफाइड सिस्टम एडमिनिस्ट्रेटर र रेड ह्याट सर्टिफाइड इन्जिनियर भनेर हामीले अहिले सशक्त रूपमा प्र्याक्टिकल बेसमा 100% प्र्याक्टिकल बेसमा बुटक्याम्प गराउँदैछौँ। त्यो चाहिँ आरएचसिएसए हो, रेड ह्याट सर्टिफाइड सिस्टम एडमिनिस्ट्रेटर। अब यो चाहिँ नर्मली सर्टेन टाइमको दिनको दुई दुई घन्टाको दरले अलिकति लेन्दी बनाएर 1.5 महिना 2 महिनाको हुन्छ, तर हामीले चाहिँ यसलाई डेडिकेटेड रूपमा प्र्याक्टिकल बेस 100% प्र्याक्टिकल बेसमा यो 100 आवर्स भन्दा पनि बढी 120-125 घन्टा एकदम डेडिकेटेड हरेक स्टुडेन्टलाई जिरो लेभलदेखि प्रोफेसनल लेभलसम्मको चाहिँ पुरै जर्नी गराउने हाम्रो एउटा टार्गेट रहेको छ। अनि यसले चाहिँ स्पेसली एक्जाम प्रिपरेसन पनि गराउने र यो सिलेबस मात्रै कभर गर्ने नभएर इन्डस्ट्रीमा कसरी काम हुन्छ, काम गर्ने शैलीहरू कस्ता हुन्छन्, कसरी काम गर्छ एउटा इन्जिनियरले, रेड ह्याटको इन्जिनियरले कम्पनीमा गएर डे टु डे बेसिसमा कसरी काम गर्छ, एउटा बिगिनिङ लेभलको स्टुडेन्टले कसरी रेड ह्याट सिक्ने, र यसमा सबैभन्दा मेन सिक्रेट कुरा जुन मैले आफ्नो टिचिङ मेथड, मेरो आफ्नो स्पेसलाइज, मेरो आफ्नो मेथड छ, आफ्नो शैली छ, त्यसमा चाहिँ म एउटा पनि कमान्ड नरटाइकन हरेक स्टुडेन्टलाई दिनको 10-12 घन्टाको दरले, होइन कति समयमा त 14-15 घन्टासम्म पनि पुग्छ, त्यसरी चाहिँ डेडिकेटेड एउटा इन्टरनेसनल लेभलको रियल जुन एउटा बुट क्याम्पको कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ म इम्प्लिमेन्ट गराउँछु, जसमा चाहिँ हरेक स्टुडेन्टलाई इन्डिभिजुअल्ली एभ्री कमान्ड नरटाइकन एउटा प्र्याक्टिकल्ली बुझाएर फिल्डमा कसरी काम हुन्छ त्यो प्रयोगात्मक तरिकाले चाहिँ टिचिङ गराउने एउटा अप्रोच छ। त्यो अप्रोच चाहिँ यहाँ युटिलाइज हुन्छ र यो नेपालमा पहिलोपटक भन्नुको कारण चाहिँ यसरी लिनक्सको कहिले पनि यति लेन्दी यति लङ आवर्सको डेडिकेटेड बुट क्याम्प चाहिँ आजसम्म कहिले पनि काहीँ पनि एनाउन्स भएको थिएन। यो सबैको स्टुडेन्टको एउटा बुझाइ पनि हो र यो रियालिटी पनि हो र यस्तो लेभलको एउटा इन्टरनेसनल तरिकाले एउटा प्र्याक्टिकल अप्रोचमा एउटा लर्निङको जुन स्टाइल छ, टिचिङको स्टाइल छ, यो स्टाइलले आधुनिक तरिकाले आइटीका हरेक आधुनिक डिभाइसहरू युज गरेर, होइन तपाईँको डिजिटल इक्विपमेन्टहरू युज गरेर यो पढाउने चाहिँ एकदमै रेयर नै हुन्छ। बाहिरतिर मैले पनि फरेनमा धेरै धेरै ठुल्ठुला बुट क्याम्पहरू एटेन्ड गर्न पाएँ आफ्नो नेटवर्किङ सेक्टरमा, लिनक्स सेक्टरमा, त्यहाँ पनि मैले जुन लेभलका डिभाइसहरू, टिचिङका जुन मेथडहरू युज गरेको हुन्छ त्योभन्दा यहाँ चाहिँ अझै राम्रो इम्प्लिमेन्ट गराउने कोसिस गरेका छौँ। यहाँ चाहिँ हजारौँ स्टुडेन्टहरूले हामीलाई सहयोग गर्नुभएको छ, हामीले सोचेभन्दा राम्रो नै गर्दै आएको छौँ आजसम्म, र यो पनि अति नै भव्य बुट क्याम्प हुन्छ। हाम्रा स्टुडेन्टहरू पहिले नै रेडी छन् र कतिजनालाई थाहा छैन भनेर हामीले यो अवेरनेसको लागि पनि यो पोडकास्ट चाहिँ यसरी खुलेर तपाईँहरूलाई गाइड गरिरहेछौँ। र रेड ह्याटको सर्टिफिकेसनको कुराहरू गरिरहँदा, अब यसको रेड ह्याट सर्टिफिकेसनहरू आरएससिएससी आरएससीहरू गरिरहँदा यसपछिको यसको मार्केटमा डिमान्ड कस्तो छ र यसको स्कोप कस्तो छ, विद्यार्थीहरूले पढिसकेपछि कस्तो खालको स्यालेरी रेन्जहरूको जबहरू पाउन सकिन्छ, नेपाल र नेपालभन्दा बाहिर का देशहरूमा कस्तो डिमान्ड छ, यो बारेमा पनि जिज्ञासा राख्ने त सामान्य नै हुन्छ नै, यसबारेमा पनि केही खुलाइदिनु भयो भने धेरै विद्यार्थीहरूको जिज्ञासा मेटिने थियो होला। रेड ह्याट एकदमै राम्रो प्लेटफर्म छ, स्पेसली म लिनक्स भन्छु है, लिनक्समा पनि सबैभन्दा राम्रो सर्टिफिकेसन रेड ह्याट हो। र यो आरएचसिएसए मात्रै नभइकन अरू तपाईँको लिनक्स प्रोफेसनल इन्स्टिच्युट भन्छ एलपिआई र अरू अरू पनि लिनक्समा धेरै सर्टिफिकेसनहरू छन्, त्यो सर्टिफिकेसनको लागि पनि हामी गाइडलाइन्स गर्छौँ, बुकहरू भयो, स्टडी मेटेरियलहरू त्यो सेयर गर्छौँ र हरेक टपिकलाई ह्याकिङसँग टच गरेर पढाउनुपर्छ भन्ने मेरो आफ्नो एउटा मान्यता छ। नेटवर्किङसँग टच गरेर, प्रोग्रामिङसँग टच गरेर, ह्याकिङसँग टच गरेर पढाउनुपर्छ र त्यो कुरा चाहिँ इन्डस्ट्रीमा गएर, कम्पनीमा गएर धेरै नै राम्रो इम्प्लिमेन्ट गर्न सक्छन् र उनीहरूले राम्रो स्यालेरी रेन्जहरू पनि एक्सेस गर्न सक्छन्। अब मेन कुरा चाहिँ लिनक्सको स्कोपको कुरा गर्दाखेरि चाहिँ स्यालेरी आरएचसिएसए सर्टिफाइड भएको एउटा इन्जिनियरले एटलिस्ट 35-40 हजारभन्दा माथि नै कमाएको पाइन्छ नेपालमा पनि, र ब्याङ्किङ सेक्टरमा त एकदम राम्रो स्यालेरी छ। र म चाहिँ के भन्छु भने लिनक्ससँग डाटाबेसको कम्बिनेसन गर्नुहोस्, या त लिनक्ससँग प्रोग्रामिङको कम्बिनेसन गर्नुहोस्, या त लिनक्ससँग नेटवर्किङको कम्बिनेसन गर्नुहोस्, या लिनक्स र ह्याकिङको राम्रो कम्बिनेसन गरेर अगाडि बढ्नुभयो भने डेफिनेटली तपाईँले नेपाली सेक्टरमा जस्तै एउटा सिसिएनए र लिनक्स गरेको मान्छेले ब्याङ्कतिर ट्राई गर्यो भने पनि
नेपाली राम्रो ब्याङ्कहरूले नर्मल्ली 1 लाख रुपियाँसम्म स्यालेरी पनि प्रोभाइड गर्दै आएको छ र लेस टु लेसमा 40 देखि 50 हजारसम्म मन्थली अर्न गरेको हामीले यो कुराहरू एकदम सबैतिर अनुभव गरेको पाउँछौँ। सबैले यस्ता फिडब्याकहरू पनि दिइरहेका छन् र स्पेसली बाहिरको क्षेत्रमा त एकदमै राम्रो छ वर्ल्ड वाइड र यसका एक्जामहरू पनि बाहिरबाटै हुने गरेकोले यसमा चिटिङहरू हुने त्यस्तो फ्रडहरू हुने क्वालिटी लेस हुने भन्ने कुराहरू हुँदैनन्। एकदमै राम्रो यसमा चाहिँ टपिकहरू पनि अति प्र्याक्टिकल कुराहरू छन् इन्डस्ट्रीमा युज हुने कुराहरू जसले चाहिँ हरेक फिल्डमा जाँदाखेरि तपाईँले चाहिँ लिनक्सको आफ्नो स्किललाई देखाएर तपाईँले आफूले राम्ररी अर्न गर्न सक्नुहुन्छ। एउटा लिनक्स सर्टिफाइड इन्जिनियर एउटा लिनक्स सर्टिफाइड जुन सिस्टम एडमिनिस्ट्रेटर छ उसले चाहिँ हरेक देशमा हरेक कन्ट्रीमा चाहिँ एकदम राम्रो अर्न गरेको पाइन्छ। इभन मिडल इस्टमा पनि धेरै राम्रो छ होइन लिनक्स सर्टिफाइड भएको मान्छेले महिनाको 1.5 लाख, 2 लाख, 2.5 लाखदेखि लिएर 4-5 लाखसम्म पनि अर्न गरेको पाइन्छ। जस्तै दुबई कतारहरू साउदी भए होइन मलेसियाहरू भए सिङ्गापुर भए यस्तो कन्ट्रीहरूमा र युरोपियन र अमेरिकन कन्ट्रीमा त एकदमै राम्रो छ यसको स्यालेरी त अति नै राम्रो छ। र विशेष गरी यो बुटक्याम्पको कुराहरू गरिरहँदा र अहिले आरएससिएससीको जुन बुटक्याम्प आउँदैछ नेटिङ नेपालको थ्रुबाट तपाईँले त्यसलाई इन्स्टक गर्दै हुनुहुन्छ पढाउँदै हुनुहुन्छ र जति पनि विद्यार्थीहरूले यो पोडकास्ट सुनेर बसिरहनु भएको छ विद्यार्थीहरू यदि तपाईँको बुटक्याम्पमा जोइन हुन चाहे भने चाहिँ अन्य बुटक्याम्पहरू भन्दा चाहिँ के फरक अनुभवहरू बटुल्न पाउँछन् के फरक कुराहरू सिक्न पाउँछन् जस्तो लाग्छ? यसमा चाहिँ ट्रेनरले पढाउने मात्रै नभएर ट्रेनरले हरेक स्टुडेन्टलाई फोकस गर्ने र यसमा अब टिचिङको डिजिटल जुन एउटा मेथड छ त्यसले चाहिँ एकदमै इजी बनाउँछ सबै कुराहरूलाई र स्पेसली ट्रेनरले जुन स्टुडेन्टलाई पढाउँदाखेरि एउटा शैली हुन्छ एउटा गाइडलाइन्स गर्ने शैली हुन्छ त्यसमा चाहिँ रटाउने भन्दा पनि बुझाउने स्टुडेन्टलाई कुन कमान्ड कसरी गरिन्छ भनेर हेल्पलाइनबाटै सबै एउटा कमान्डका हरेक अप्सनहरूलाई पनि नरटिकन त्यसलाई एक्सप्रेस गर्न सक्ने आफैले ल्याप गर्न सक्ने बनाइन्छ। स्पेसली यो बुटक्याम्प जोइन गर्नको लागि चाहिँ कतिजना स्टुडेन्टहरूले अब आउन पाउनुहुन्न उहाँहरूको लागि हामी अनलाइनमा पनि कति स्टडी मेटेरियलहरू सेयर गर्छौँ बुक्सहरू सेयर गर्छौँ उहाँहरूले आफैले पनि पढ्न सक्नुहुन्छ र कतिपय स्टुडेन्टहरूले चाहिँ सोधिरहनुहुन्छ हामीलाई कति छ यो बुटक्याम्पको कस्ट कति दिनको भनेर मैले दिनको बारेमा राम्ररी कति घन्टा भनेर पनि भनिसकेको छु। हाम्रो 120 आवर्स प्लसकै हुन्छ अझै नै बढी जान सक्छ स्टुडेन्टको पढाइको फ्लो अनुसार उहाँहरूको लर्निङको स्पिड अनुसार नै हामी अगाडि बढ्छौँ र कस्टिङको कुरा गर्दा चाहिँ यो हामीले कस्टिङ गरेको होइन यो चाहिँ स्टुडेन्टले नै कस्टिङ गरेको हो। यो नेटवर्किङ नेपालमा जति पनि स्टुडेन्टहरू देशभरि आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ बाहिर इन्स्टिट्युसनहरूमा गराउने कस्टभन्दा आधाभन्दा पनि अझै कम कस्टमा उहाँहरूले डिसाइड गर्नुभएको छ। त्यो कुरामा चाहिँ हामी एकदमै एग्री छौँ हामीले त्यो कुरालाई सहर्ष स्वीकार गरेका छौँ र एकचोटि स्टुडेन्टले कुनै पनि हाम्रा बुटक्याम्पहरूमा पे गरिसके पछाडि उसले चाहिँ फेरि पनि बुटक्याम्प हरेक ठाउँमा त्यही बुटक्याम्पहरू हुँदाखेरि स्टुडेन्टले कहिले पनि पे गर्नु पर्दैन पे वन्स एन्ड लर्न परिवर भन्ने खालको एउटा कन्सेप्ट छ। यो चाहिँ स्टुडेन्टको लागि धेरै नै राम्रो एउटा अप्सन छ। डेफिनेटली यो स्टुडेन्टले रन गरेको एउटा कम्युनिटी भएकोले गर्दाखेरि यो स्टुडेन्टको रेस्पेक्टमा नै सधैँभरि हाजिर हुनेछ। पछि पनि फ्रीमा पढ्न पाउने कुरा गर्नुभएको छ यो बारेमा पनि अलि खुलाइदिनु भयो भने अझ बढी प्रष्ट हुने थियो कि हजुर। जस्तै हामी बुटवलमा आरएचसिएसए गरेको थियौँ अति नै सफल भयो प्रोग्राम अहिले हरेक स्टुडेन्टहरूले बुटवलका कलेजहरूमा आफ्ना साथीहरूलाई पढाउँदै हुनुहुन्छ फ्रीमा गाइड गर्न सक्ने लेभलमा पुग्नुभयो। 80 आवर्सको बुटक्याम्प भन्यो लगभग 12 दिनसम्म दिनको 11 घन्टाले चल्यो 80 आवर्सभन्दा धेरै नै भयो हाम्रो 120-125 घन्टा नै पुग्यो र त्यति राम्रो फिडब्याक आएको थियो त्यति राम्रो आउटपुट थियो सबै स्टुडेन्टहरू खुसी हुनुहुन्थ्यो एउटा लाइफको नयाँ श्रेणीमा पुगेको एउटा अनुभव व्यक्त गर्नुभयो र उहाँहरूले अब काठमाडौँमा हुँदाखेरि आउन सक्नुहुन्छ पोखरामा पनि ग्रुपहरू रेडी भएको छ अरू इटरीतिर नेपालगञ्जतिर धेरै ठाउँमा स्टुडेन्टहरूले चाहिँ सबै ग्रुपहरू रेडी गरेर स्टुडेन्टहरूलाई मोटिभेट गरेर एउटा ग्रुपहरू क्रिएट भएर सबै कुरा रेडी भएको अवस्थामा तपाईँहरू हरेक लोकेसनमा गएर फ्रिली गर्न सक्नुहुन्छ। जस्तै हामीले सिसिएनए पनि गाइड गर्दाखेरि एउटा सिसिएनएको स्टुडेन्टले 3-3 चोटि 4-4 चोटि पनि सिसिएनए बसेर रिभिजन गर्न पायो र एउटा एक्सपर्ट लेभलमा पुग्न पायो किनभने अप्सन चाहिन्छ कुनै बेला स्टुडेन्ट बिरामी हुन्छ इकोनोमिक कन्डिसनहरू पनि कमजोर हुनसक्छ त्यही भएर स्टुडेन्टले एकचोटि इन्भेस्ट गरेपछि सधैँभरि उसले गाइडलाइन्स पाउनुपर्छ भन्ने यो स्टुडेन्टको नै डिमान्ड हो र यसमा चाहिँ एकदम खुसी भएर हामीले यो कुरालाई रेस्पेक्ट गर्छौँ र हामीलाई एकदम खुसी पनि लाग्छ यस्तो रिभोल्युसन हुने खालको यस्तो डिसिजनले र सबै स्टुडेन्टको जुन एउटा
जिज्ञासा छ नेटवर्किङ नेपाल भनेर जुन एउटा बुझाइ छ त्यो चाहिँ अति नै रियालिटी जुन हामीले मेहनत गर्छौँ एउटा मेन्टर र स्टुडेन्टहरू मिलेर त्यो आउटपुट चाहिँ सबैले देशभरि बुझ्नु भएको छ र यसलाई धेरै एकाडेमिसियनहरूले धेरै आइटी सेक्टरमा काम गर्नुभएका धेरै प्रोफेसनलहरूले पनि यसलाई धेरै रेस्पेक्टले एउटा मायाले हेर्नु भएको छ त्यसमा चाहिँ अति नै खुसी लाग्छ हामीलाई र आजको पोडकास्ट सिरिजको हामी अन्तिममा छौँ अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ तपाईँलाई र तपाईँलाई सोध्न चाहेँ र कस्तो विद्यार्थीहरूले चाहिँ अब यो पोडकास्ट सुनिराख्नु भएको कस्तो विद्यार्थीहरूले चाहिँ आरएससिएससीको बुटक्याम्प हुँदैछ र कस्तो विद्यार्थीहरूले चाहिँ यो बुटक्याम्प एटेन्ड गर्न सक्छन् केही प्री रिक्वायरसाइटहरू छ कि यो बुटक्याम्प एटेन्ड गर्नको लागि र जोइन गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त्यो बारेमा जानकारी गराइदिनुहोस् अब तपाईँले टेक्निकल फिल्डमा केही ड्रिम देख्नु भएको छ म केही गर्न चाहन्छु भनेर भित्रदेखि प्रतिज्ञा गर्नुभएको छ मलाई राम्रो गाइडलाइन्स पाएको छुइनँ मलाई एकदमै राम्रो गाइडलाइन्स भए म पनि केही गर्न सक्थेँ भन्ने तपाईँको त्यो इच्छा छ भने त्यही नै तपाईँको लागि सबैभन्दा ठुलो आधारभूत एउटा लेभल हो तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ राम्ररी यसको लागि बाह्र पास गरेको स्टुडेन्टले पनि राम्ररी अगाडि बढ्न सक्छ हामीसँग बाह्र पास गरेका स्टुडेन्टहरू पनि हुनुहुन्छ धेरैजना हुन त दस पढेकोले पनि गर्न सक्छ तर अलिकति अलिक किड्स नै हुन्छन् अलि केटाकेटी नै हुन्छन् अलि गाह्रो हुन्छ कि दस बाह्र घन्टाको ट्रेनिङ भनेर हामीले बाह्र पास गरेको स्टुडेन्टहरूलाई चाहिँ एटलिस्ट जोइन गर्ने गरेका छौँ धेरै इन्ट्रेस्टेडहरूलाई हामी सेलेक्सन गर्छौँ जोसुकैलाई जोइन गर्दैनौँ हाइली इन्ट्रेस्टेड स्टुडेन्टहरू हुनुहुन्छ भने कुनै पनि लेभलको कुनै पनि फ्लेभरको स्टुडेन्टहरूले यो जर्नी स्टार्ट गर्न सक्नुहुन्छ र यति प्र्याक्टिकल लेभलमा गाइडलाइन्स हुँदाखेरि त जसले पनि आउटपुट दिइ नै रहेको छ एकदमै राम्रो फिडब्याकहरू आइरहेछ र यो बुटक्याम्प गर्नको लागि यसको लागि आधारभूत केही आवश्यकता छैन तपाईँको इन्ट्रेस्ट भयो र एटलिस्ट बाह्र क्लास पास हुनुहुन्छ भने कुनै पनि फिल्डका कुनै पनि लोकेसनका कुनै पनि फ्लेभरका स्टुडेन्टहरूले यसमा जोइन गर्न सक्नुहुन्छ जोइनको लागि चाहिँ तपाईँले फर्महरू भेट्नुहुन्छ नेटवर्किङ नेपालको पेजभित्र त्यो फर्म भर्नुहोला अनि केही गाह्रो भयो भने केही क्वेसनहरू भयो भने नेटवर्किङ नेपालको इनबक्स पेजमा गएर इनबक्स गरिदिनु होला आफ्ना डाउट्सहरू राखिदिनु होला कतिपय स्टुडेन्टहरूलाई मलाई बाहिर मार्केटमा हुने प्राइसभन्दा धेरै सस्तो रहेछ तर पनि यो तिर्न सक्दिनँ मेरो त्यो लेभल छैन मलाई गाह्रो छ अलिकति स्ट्रगलमा छु भन्ने लाग्छ भने स्टुडेन्टहरूले नेटवर्किङ नेपालको पेजमा म्यासेज गर्न सक्नुहुन्छ डाइरेक्टली इनबक्स गर्न सक्नुहुन्छ उहाँहरूलाई हामीले फ्री अफ कस्ट स्टडी मेटेरियल प्रोभाइड गर्छौँ र धेरै त्यस्ता प्लेटफर्महरू छन् इन्टरनल्ली जो स्टुडेन्टले रन गर्नुभएको छ त्यो प्लेटफर्ममा हालिदिउँ भने उहाँहरूले स्टडी मेटेरियलहरू फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ र जसलाई चाहिँ मलाई क्विक एउटा टाइममा चाहिँ राम्ररी अपग्रेड गर्छु जबको लागि म रेडी हुन्छु कुनै पनि इन्टरभ्यू क्र्याक गर्न सक्ने हुनु पऱ्यो भनेर त्यो लेभलको कन्फिडेन्स डेभलप गर्न मन लाग्छ भने डेफिनेटली तपाईँले एक्सपर्टसँग बसेर राय लिन सक्नुहुन्छ त्यसका लागि केही पनि कस्ट छैन र बुटक्याम्पमा डेडिकेटेडली तपाईँले अब 100 आवर जस्तै हाम्रो सिसिएनए 100 आवर भनेको थियौँ 150 भन्दा माथि नै गएको थियो अनि लिनेसको 120 आवर्सको हुँदैछ अझै एक्स्ट्रा टाइम पनि यसमा हामीले एड गर्छौँ स्टुडेन्टको इच्छाअनुसार र यो डेडिकेटेड ल्याबमा यति लामो समयमा बस्नुपर्दा हाम्रो भेन्यूहरू म्यानेज गर्नुपर्छ र एउटा मेन्टरलाई पनि एउटा कस्टिङको कुराहरू हुन्छ त्यति एक्सपिरियन्स भएको मान्छेले यहाँ आएर त्यो लेभलमा गाइड गर्दाखेरि एउटा कस्टिङ मेन्टरको लागि नै जान्छ यो सबै कस्टिङहरू यसमा कसैले बिचमा बसेर त्यो मिडिएटर भन्ने हुँदैन स्टुडेन्टको सहयोग छ स्टुडेन्टलाई यति राम्रो ट्रेनिङको अपर्च्युनिटी डेलिभर हुन्छ र यो पटक पटक रिपिट गर्न पाउँछ स्टुडेन्टले एकचोटि पे गरिसके पछाडि यदि सक्नुहुन्न कसैले भने हामी सदैव तपाईँहरूलाई सहयोग गर्न रेडी छौँ र यो भइआएको छ धेरैचोटि र हस् तपाईँले आफ्नो अमूल्य समय र शब्दहरूले आजको पोडकास्टलाई साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ मैले सुन्दर छुट्याएका र तपाईँले भन्न चाहनुभएका केही कुराहरू छन् भने मैले विदेशमा बसेर लामो अनुभव गरिरहँदाखेरि टेलिकम सेक्टरको लिनक्सको साइबर सेक्युरिटीको पेनटेस्टिङ फिल्डमा एउटा आइटी सेक्युरिटी म्यानेजर भएर काम गरिरहँदाखेरि मेरा अब बाँकी भएका फ्री भएका टाइमहरू नेपालमा म धेरै नै गाइडलाइन्सहरू गर्ने कोसिस गर्छु जति टाइम भ्याउँछु राति भए पनि दिउँसो भए पनि जति बेर भ्याउँछु एक सेकेन्ड भए पनि नेपालको भाइ बहिनीको सेवामा अहिलेसम्म खटिरहेको छु सबैको माया पाएको छु सबैको गाइडलाइन्स पाएको छु अझै गर्दै जानुहोला अगाडि बढ्नुहोला गाइड गरिरहनुहोला कहिले नबिर्सिनुहोला भन्ने सुझावहरू मलाई धेरै नै मनपर्छ उहाँहरूको सुझावहरूलाई म सधैँभरि एकदम हार्दिक धन्यवाद दिन चाहन्छु र स्पेसल्ली देशभरि हरेक कुनामा र विदेशमा बस्नुभएका सबै
प्रोफेसनलहरू न्यू जेनेरेसन स्टुडेन्टहरू साथीहरूलाई म स्पेसली थ्याङ्क यू भन्न चाहन्छु यो सबै तपाईँहरूको साथको लागि मायाको लागि सहयोगको लागि र एउटा एजुकेसन रिभोल्युसनको लागि जुन तपाईँले हात दिनुभएको छ यो नै सायद हाम्रो लागि प्राण जस्तै एउटा ठुलो हतियार भएर आएको छ डेफिनेटली यो तपाईँहरूको एउटा विश्वास तपाईँहरूको साथलाई हामी सधैँभरि कदर गर्नेछौँ र न्यू जेनेरेसनलाई एउटा नयाँ बाटोमा अगाडि बढाउने र उनीहरूलाई मोटिभेट गर्ने र इन्टरनेसनल लेभलको एउटा स्किल्ड मेन पावर नेपालमै पनि बनाएर नेपाललाई पनि धेरै अगाडि बढाउने कुरामा सबैको साथ छ र हामी पनि तपाईँहरूसँग सधैँ साथ रहनेछौँ धन्यवाद आजको पोडकास्ट सिरिजमा आदरणीय गुरु जीवन भट्टराईसँग रहनुभएको थियो र लिनक्स क्षेत्रमा र आउँदै गरेको नेटवर्क नेपाल थ्रुबाट आउँदै गरेको आरएससिएसएको बुटक्याम्पको बारेमा पनि धेरै जानकारीहरू गराइयो यति दिनसम्म सुनेर साथ दिनुभयो बुझिदिनुभयो धेरै कुराहरू आफ्नो क्वेरिजहरू राखिदिनु भयो र हामीले पोडकास्टमा तपाईँको प्रश्नहरूलाई अँगाल्न सकेनौँ कति प्रश्नहरूलाई यहाँनिर छलफल गर्न सकेनौँ भने तपाईँले आफ्ना प्रश्नहरूलाई कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र नेटवर्क नेपालबाट आउँदै गरेका विभिन्न प्रकारका इभेन्ट बुटक्याम्पहरू र ट्रेनिङहरूको लागि तपाईँ सिक्न र संलग्न हुन चाहनुहुन्छ भने facebook.com/networknepalबाट तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र त्यसै गरी यो पोडकास्ट सिरिजलाई तपाईँले हामीलाई नेटवर्क नेपाल युट्युबमा सर्च गरेर पनि सुन्न सक्नुहुनेछ त्यसै गरी हामीलाई साउन्ड क्लाउडमा पनि सुन्न सक्नुहुनेछ र आगामी समयमा हामी फेरि पनि नयाँ एपिसोड लिएर आउनेछौँ त्यतिन्जेलसँग तपाईँहरूलाई धेरै धेरै धन्यवाद।